परिवर्तन शाश्वत सत्य हो। युवाहरू परिवर्तनका संवाहक हुन्। पुरानो पुस्ताको अनुभव र नयाँ पुस्ताको सोच सहित कार्यक्रम नयाँ पीढ़ी नयाँ सोच मात्र बुद्ध सामुदायिक टेलिभिजनमा हेर्न नभुल्नुहोला। नमस्कार, यहाँहरू सबैलाई नयाँ पीढ़ी नयाँ सोचमा हार्दिक स्वागत छ। म कमल थापा। दर्शक महानुभाव, अहिले बुटवलमा एउटा लोक सङ्गीतको कुम्भ चल्दैछ। करिब करिब मुलुकभरिबाटै नयाँदेखि लिएर पुराना सबै लोकस्रष्टाहरू यो कुम्भमा सहभागी छ। गत फागुन 19 गतेबाट आसन्न फागुन 25 गते सम्पन्न हुने गरी चलेको यो लोक सङ्गीतको कुम्भ सायद लोक स्रष्टाहरूको लागि मात्रै होइन, लोक सङ्गीतप्रति चाहना राख्ने हरेकको लागि एउटा खास अवसर बन्न सक्छ। अहिले यो बुटवलमा राष्ट्रिय दोहोरी गीत रनिङ सिल प्रतियोगिता तथा सांस्कृतिक महोत्सव 2075 चल्दै गर्दा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका केन्द्रीय अध्यक्षजीसँग हामीले एउटा सानो बसाई गर्ने मौका प्राप्त गरेका छौँ। वास्तवमा अहिले लोक सङ्गीतको कुरा उठ्दै गर्दाखेरि मौलिकताको विषय चल्ने गर्छ, नयाँ पुस्ताको कुरा उठ्दै गर्दाखेरि मौलिक सङ्गीतको कुरा उठ्ने गर्छ। आज हामीले यसको सेरोफेरमा रहेर र यो प्रतियोगिताको पनि केही समसामयिक विषयलाई पनि छुँदै हामी सानो र खास संवादको प्रयत्न गर्दैछौँ। र आज हामीसँग यो विषयमा रहेर यस प्रतियोगिताका आयोजक प्रमुख, जसले करिब करिब 2 दशकबाट लोक सङ्गीतलाई एउटा खास दिशा दिन सफल भएको छ, उनको परिचयमा मलाई लाग्छ ससुरालीमा भन्ने गीत, गणतन्त्रसँग जोडिएका गीत, यस्ता गीतहरू सायद अगाडि बढ्दै जाने हो भनेदेखि त्यति धेरै परिचयका लागि विशेषमा जोड्नु पर्दैन होला। हो, आज हामीसँग राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका अध्यक्ष बद्री पङ्गेनी हुनुहुन्छ। आज हामी उहाँसँग कुरा छौँ। पङ्गेनीजी, कार्यक्रममा स्वागत छ। हजुर, धन्यवाद छ। बुद्ध टेलिभिजन हेरेर बस्नुहुने सबैलाई हार्दिक नमस्कार। तपाईँलाई अहिले हेर्दाखेरि त लोक गायक भन्दा पनि पप गायक जस्तो पो देखिरहेको छ त। अब त्यो तपाईँको हेराइको कुरा रह्यो। आजको यो ड्रेसअपमा चाहिँ अलिकति यो हामीले जुन कार्यक्रम गरेका छौँ, 5 अर्ना राष्ट्रिय खुल्ला रणनीशील दोहोर गीत प्रतियोगिता र सांस्कृतिक महोत्सव, एउटा सांस्कृतिक कार्यक्रम, यस कार्यक्रमको प्रायोजक सिटी एक्सप्रेस मनी ट्रान्सफर हो। अब हामीले चाहिँ त्यो लगाएको छु मैले, यो भाव हुनाले पनि तपाईँले मलाई अलिकति फरक देख्नुभयो होला, नत्र म दौरा सुरुवालमै बढी हुन्थेँ सायद। त्यस कारण यहाँ त्यसप्रतिको धर्मनिर्वाह गर्दै हुनुहुन्छ। हजुर, पहिला त हामी अब तपाईँलाई सुन्नको लागि सहजै छैन, कि त युट्युबमै जानुपर्ने हुन्छ, लाइभ भेट्नु भनेको मलाई लाग्छ सहज सरल पहुँचबाट सम्भव चाहिँ छैन। यो बेलामा तपाईँलाई भेटेको बेलामा कुनै बेला बुटवलसँग जोडिएको तपाईँको इतिहास छ, लोक सङ्गीतको सुरुवात भएको, अब बुटवलमै तपाईँ अहिले यो माटोलाई चुमिरहेको बेलामा, गुडिरहेको बेलामा हाम्रो बसाइलाई त्यहीँबाट सुरु गरौँ कि केही सेकेन्ड। यो 5 नम्बर प्रदेशको बासिन्दा म पनि भएको कारणले गर्दा मेरो पहिलो एल्बम नै तानसेन खस्यौली, यो गीतबाट मैले आफ्नो चाहिँ साङ्गीतिक यात्रा सुरुवात गरेको हुँ। मेरो पहिलो एल्बमको रूपमा चाहिँ म चाहिँ यो क्षेत्रमा प्रवेश गरेको हुँ। र यो बुटवलसँग मेरो एउटा सांस्कृतिक, एउटा चाहिँ भौगोलिक र अर्को चाहिँ भावनात्मक नाता छ, सम्बन्ध छ। यहाँका दर्शकहरूले लोक सङ्गीतलाई माया गर्नुहुन्छ, दोहोर गीतलाई माया गर्नुहुन्छ। यो बुटवल र म बिचको चाहिँ सम्बन्ध भनेको चाहिँ मैले कहिले पनि बिर्सन नसक्ने सम्बन्ध, र यो ठाउँ र यहाँका दर्शकहरू के हामी त्यो तपाईँको आरम्भको सृजनालाई केही सेकेन्ड सुन्न सक्छौँ? तान्सेन खस्यौली पिराती लाएर साइली सँगै बसौली, यो आदरणीय दाई भगवान् भण्डारी दाईको सङ्गीतमा मैले गाएको छु। जस्तो पङ्गेजी, एउटा कुरा, तपाईँको जस्तो एउटा गीत चाहिँ विशेष गरी अहिले पनि त्यो सदाबहार जस्तो छ, अरू गीतहरू त बरु त्यसलाई अवसर चाहिन्छ, अब राष्ट्रसँग राष्ट्रवादसँग जोडिएका अथवा मुलुकसँग जोडिएका विषयहरूसँग सो अनुसारका चाहिँ यहाँको सिर्जना जोडिन सक्छ, तर एउटा गीत चाहिँ ससुरालीमा त्यो साँझ पनि सुन्न मिल्ने, बिहान पनि सुन्न मिल्ने, राति पनि सुन्न मिल्ने, दिनमा पनि सुन्न मिल्ने, एकपल्ट त्यो चाहिँ आज सुन्नुपर्छ, त्यसपछि हामी कुराकानीलाई अगाडि बढाउँ। यो हामीले यो चाहिँ कस्तो छ भने यो दोहोरी गीत प्रतियोगिता को सिलसिलामा
यहाँ बुटवल आउने जुन अवसर मिल्यो र यो पहिलो पटक म यो बुद्ध टेलिभिजनमा आउने अवसर पनि मिल्यो त्यसका लागि म तपाईँलाई र यो टेलिभिजन परिवारलाई धन्यवाद दिन चाहन्छु यो ससुरालीमा भन्ने गीत भगवान भण्डारी दाईको शब्द यसरी सङ्गीतमा र म आफूले शब्द लेखेको हुँ सिन्धुमल्ल र मैले गाएको गीत हो यो यस्ता गीतहरू गाउनलाई अझै दुईजना यतातिर यहाँ ससुरालीमा गाइसकेपछि यता भेना छ भने उस्तै यता साली भइदिए भए राम्रो हुन्थ्यो अझै मजा हुन्थ्यो अब फेरि पनि तपाईँले अनुरोध गर्नुभयो ससुराली गइरहन्थे दिनका दिन साली माग्दा सासुले लखेटिन ससुरालीमा ख्याल ख्यालमै दिल बसु कान्छी सालीमा यति नै गरौँ मैले यो ससुराली त्यति रमाइलो नहुने रहेछ अझ यसको मजा त अब तपाईँहरू आफै यसको स्रष्टा हुनुहुन्छ अनुभव गर्दै आउनु भएको छ सायद हामीभन्दा यहाँले बढी बुझ्न सक्नुहुन्छ यहाँ आफै अहिले राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको अध्यक्ष हजुर निर्वाचित हुनुभएको कति भयो दुई वर्ष भयो अझै कति समय छ अब त्यही पाँच सात महिना छ करिब करिब यो 750 दिनमा जुन तपाईँले 2 वर्ष तपाईँको कार्यकाल पुरा भइसक्यो के त्यस्तो काम गर्नुभयो ए अँ बद्री पङ्गिनी आइसकेपछि यो काम भयो है भन्न सकियोस् यस्तो छ यो अहिलेको वर्तमान टिमले के गरियो भनेर हामीले भन्दा पनि त्यो दर्शक श्रोताले र हामीप्रति हाम्रो संस्थाप्रति र हाम्रो क्षेत्रप्रति चासो राख्नेहरूलाई यही प्रश्न हजुरले गरिदिनु भयो भने मलाई सजिलो हुन्थ्यो होइन अब मैले र यो टिमले के गऱ्यौँ भन्ने कुराहरू भन्दा पनि हाम्रो चाहिँ सुरुकै चाहिँ बाचा के थियो भने नेपाली लोकसङ्गीतमा दोहोरगीत सङ्गीतमा देखिएको विकृति विसङ्गतिलाई यसलाई न्यूनीकरण गर्दै लैजाने त्यसमा पहल गर्ने संस्थालाई संस्थाको साङ्गठनिक संरचनालाई अझ मजबुत बनाउने र केही भौतिक पूर्वाधारहरू निर्माण गर्ने र संस्थालाई राज्यसँग जोड्ने नेपाली गीत सङ्गीतको संरक्षण सम्वर्धन र विकासका लागि संस्थाले काम गर्ने र त्यसका लागि चाहिँ राज्यको चाहिँ सहयोग लिने र संस्थालाई राज्यसँग जोड्ने हाम्रो यही केही कुराहरू के भयो हामीले चाहिँ योजना बनाएर आएको अब हामीले विकृति विसङ्गति रोक्ने कुरामा हामीले हाम्रा पहलहरू छन् नै जस्तो परार परार चाहिँ तिजमा धेरै विकृति भयो भनेर गुनासोहरू आउँथ्यो पोहोर साल मेरो विचार एउटा पनि त्यस्ता किसिमका गीतहरू आएनन् कि जुन दर्शक श्रोताले आलोचना गर्नुपर्ने हामीले त्यसका लागि पहिले नै स्टुडियोहरूसँग स्टुडियोका चाहिँ सञ्चालकहरूसँग सङ्गीतकारजीहरूसँग एउटा चाहिँ वृहत चाहिँ छलफल गऱ्यौँ अब यस्ता किसिमका जुन गीत समाजमा पच्दैन पाचे हुँदैन हाम्रा बुवा आमा दिदीबहिनी छोरीहरूको अगाडि बसेर हामी सुन्न सक्दैनौँ त्यस्ता गीतहरू रेकर्डै नगरौँ न रेकर्ड नगरेपछि कसरी बजारमा आउँछ भन्ने एउटा चाहिँ निर्णय एउटा उस निकाल्यौँ हामीले त्यस पछाडि हामीले छलफल गऱ्यौँ र त्यो छलफलबाट एउटा चाहिँ सर्वसहमतिले त्यो पारित गऱ्यौँ र त्यसलाई कार्यान्वयन पनि गऱ्यौँ र पोहोर सालको तिजमा त्यो समस्या भएन अब पनि तिजको गीत रेकर्ड हुने बेला भएको छ हामीले यो कार्यक्रम सकिने बित्तिकै फेरि उहाँहरूसँग बसेर एउटा छलफल गर्छौँ कलाकार साथीहरूलाई पनि अनुरोध गर्छौँ त्यो लगायतका अब जस्तो स्टेजहरूमा हुने विकृति विसङ्गति रोक्न चाहिँ अलिकति गाह्रो पनि छ त्यो हाम्रो कन्ट्रोलभन्दा अलिकति बाहिरको कुरा पनि हो कोही पूर्व नाचिदिन्छ कोही पश्चिम नाचिदिन्छ कोही तराईमा नाच्या हुन्छ कोही हिमालमा नाच्या हुन्छ कोही पहाडमा नाच्या हुन्छ गाएको हुन्छ स्टेजमा कसरी गाए के गरे भन्ने कुराहरूलाई हामीले निगरानी राख्नुको लागि अलिकति गाह्रो हुन्छ जस्तो स्टेज ल ठिक छ अहिले गीतका कुराहरूमा त अब जुन सृजनाहरू आउँदै आए आउँदैछन् अब बन्दै पनि होला नझै स्टेजको जुन कुरा गर्नुभयो यहाँले साँच्चीकै हामी त्यो दृश्य हेर्दै गर्दाखेरि हामी कुन सङ्गीत सुन्दैछौँ भनेरै श्रोताहरू कन्फ्युज हुने दर्शकहरू कन्फ्युज हुने परिस्थिति छ अब तपाईँ त यही क्षेत्रमा हुनुहुन्छ जसले यो चिज चाहिँ विकृति हो है भन्ने ट्रेस गर्नुभएको छ सुनाउ न त्यो विकृति भनेको के हो तपाईँ स्टेज विकृति भनेको होइन विकृति यस्तो छ त्यही त हो नि एउटा विकृतिकालाई भन्ने त्यो एउटा मापदण्ड हामीकोमा छैन हामीले त अब तपाईँले तपाईँको परिवारभित्र कस्तोसम्म शब्द बोल्ने कस्तो चाहिँ बोल्न नहुने भन्ने केही नियम बनाउनु भएको छ स्वविवेक पनि त हुन्छ होला हो त्यही हो त्यही स्वविवेक त्यही सेल्फ सेन्सर नेपाली गीत सङ्गीतमा हुनुपर्छ सबभन्दा पहिला
यसको त्यो त्यस्तै किसिमका कुरा रोक्नको लागि चाहिँ सो विवेक नै सबभन्दा उत्तम उपाय हो. हामीले पनि तर संविधान आइसकेपछि त एउटा कोड अफ कन्डक्टका कुरा पनि त हुन्छ होला नि त. होइन, अब त्यो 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 राज्य किसिमको नीति राज्यसँग छैन. हामी त एउटा संस्थान हो. होइन, तपाईँले चाहिँ मन परि गाइदिनु भयो, मन परि नाच दिनुभयो भने तपाईँलाई मैले प्लिज यस्तो नगर हो, यस्तो ननाचौँ भयो भनेर अनुरोध गर्न सक्छु. तपाईँलाई कारवाही गर्न त म सक्दिनँ, त्यो हैसियत त म राख्दिनँ. हाम्रो संस्थाले त्यो राख्दैन. हामीले अनुरोध गर्ने हो. त्यो त हामीले बारम्बार गरेकै छौँ. त्यस्ता कुराहरू मिडियाले हामीलाई घचघचाउनुहुन्छ. फलानोले यस्तो गरी नाच्यो फलानु ठाउँमा, यस्तो गरी गीत गायो भन्नुहुन्छ. त्यही आधारमा हामीले चाहिँ उहाँलाई यस्तो नगर्नुपर्ने, अब आइन्दा नगर्नुहोस् है भन्छौँ. यही नै हो. जस पङ्गिनजी, एउटा कुरा, यदि कुनै लोक गायकलाई क्षति पुग्ने गरी कुनै घटना घट्यो भने तपाईँहरू बाटैमा आउनुहुन्छ अथवा तपाईँहरूको आफ्नो सृजनाको माध्यमबाट आन्दोलन गर्नुहुन्छ, तर तपाईँहरूको सृजनामै प्रश्न चिन्ह उठ्दाखेरि किन त्यस्ता अलिक प्रभावकारी पहल हुनु हुँदैन? होइन, हाम्रो हाम्रो कुन चाहिँ सृजनामा कहिले प्रश्न उठ्दाखेरि हामी कहिले मौन बस्छौँ? अहिले मैले भन्न खोजेको कुरा जुन विकृतिको कुराहरू आयो, होइन, हामी मौन बसेकै छैनौँ नि. हामी हाम्रो आफ्नो काम त गरिराखेका छौँ. हामीले घचघचाउने काम त घचघचाइराखेका छौँ, सचेत गराउने काम गराइराखेका छौँ, अनुरोध गर्ने ठाउँमा गरिराखेका छौँ. हामी कसरी चुप बसेको हुन्छ? हामी गरिराखेका छौँ त. तपाईँलाई मैले भनिसकेँ, स्टेजको कुरामा हामीले चाहिँ राज्यको तहबाट होइन एउटा तहबाट एक किसिमको नीति नियम नियम बनाएर अगाडि नबढ्ने हो भने त्यो हामीले मात्रै गर्न सक्दैनौँ. होइन, जस्तो पाँच नम्बर प्रदेशको कुरा गर्नुहुन्छ भने मैले पाँच नम्बर प्रदेशको मुख्यमन्त्रीज्यूलाई बारम्बार फोन गरेँ भन्ने गरेको छु. मैले मुख्यमन्त्रीज्यू ल है, त्यो पाँच नम्बर प्रदेशमा हुने त्यस्ता किसिमका सांस्कृतिक अन्य कार्यक्रमहरूमा नेपाली गीत सङ्गीतसँग जोडिएको कुरामा, नेपाली कला र संस्कृतिसँग जोडिएको कुरामा उच्छृङ्खलता भित्र नै भएन. हाम्रो समाजले वर्तमान अवस्थामा पचाउन नसक्ने कुराहरू स्टेजबाट पस्किनु भएन. त्यो किसिमको हरकत कलाकारले देखाउनु भएन. कसैले देखायो भने त्यो भइरहेछ, त्यसलाई तपाईँले रोक्नु पर्यो. तपाईँको बुझाइमा त्यो भइरहेछ. अब कहीँ कहीँ भएको छ, सबै ठाउँमा त्यस्तो भएको छैन. ल पङ्गिनजी, एउटा यो कुरा भयो, जस्तो लोक सङ्गीतलाई समाजको ऐना भनिन्छ है, हो है, माने किन हो ऐना भन्ने? तपाईँले भन्नुभयो, मैले माने भन्ने गर्नुहुन्छ, म त्यसैलाई फेरि पुनस्मरण गराएको. मैले भन्ने गरेको छैन, समाजको ऐना नै भनेर चाहिँ मैले भन्ने गरेको छैन. तर लोक सङ्गीत, नेपाली कला, नेपाली संस्कृति, जुन हाम्रो एउटा चाहिँ मौलिकता, हाम्रो पहिचान, यो राज्यको एउटा राष्ट्रियताको पहिचानसँग, एउटा राज्यको चाहिँ समग्र तपाईँको चाहिँ विकाससँग, घटनाक्रमसँग जोडिएको कुराहरू हुन्छन्. त्यस कारणले होइन भनिएको होला है, त्यही होला. यदि त्यही लोक सङ्गीत अभिवृद्धिको नाममा, विकासको नाममा विकृति उन्मुख भयो भने के होला? त्यही भएर त हामी लागेका छौँ, हुनु हुँदैन भनेका छौँ. के होलातिर नजाउँ, हुनै हुँदैन. त्यस्तो विकृतिभित्र नै दिनु हुँदैन, भइरहेछ, रोक्नुपर्छ. तपाईँ हामी सबै रोक्नुपर्छ. ल अब कलाकारले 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 त्यस्ता किसिमका गीतहरू गाउँछन्, गाउलान्, कोही कसैलाई सनाउँछ होला, गाइदेला, कसरी म हिट हुने भन्ने सोच्ला, अनि त्यसलाई मिडियाले बढावा किन दिने? मिडियाको चाहिँ कुनै भूमिकै हुँदैन यो त्यसमा. हुन्छ, मिडियाको कुनै दायित्व नै हुँदैन. छ तपाईँको मिडिया इन्डियामा सलमान खानलाई ज्वरो आएको थाहा पाउँछ, मिडिया क्याटरिना क्याफको चाहिँ कुकुर बिरामी भएको थाहा पाउँछ, तर मिडियाले लोक सङ्गीतमा के भइराखेको छ, कला र संस्कृतिमा के भइराखेको छ, लोक सङ्गीतका कलाकारहरूलाई अलि ठुला भनिएका मिडिया हाउसहरूमा चाहिँ ठाउँ दिनको लागि कि मिडिया कि त्यो लोक कलाकार चाहिँ मर्नपर्छ कि कुनै विवादमा पर्नपर्छ, त्यो बाहेक मिडियाले हामीलाई पनि खोज्दैन. त्यसो मिडियाले यसरी किन हेर्छन् जस्तो लाग्छ, किन यो ढङ्गको व्यवहार बन्छ जस्तो लाग्छ तपाईँलाई? मिडियाले आफूलाई के गर्दा फाइदा हुन्छ त्यही गरिदिन्छ नि. तपाईँको हिजोको एउटा हिजोको त मिडियाहरू तपाईँले हेर्नु भएन, कुन कुन अनलाइनले के लेखेको थियो, शिवरात्रिमा चाहिँ नेपालले पावर देखाउँदाखेरि कि भारत तर्स्यो अरे, एक संसारभरि हल्ला भयो अरे, अनि इन्डियाले चाहिँ नेपाललाई आक्रमण गरेर तयार अवस्थामा बस्यो अरे, यस्ता यस्ता कुराहरू मिडियामा आउँछन्, अनि तिनीहरूको कुनै दायित्व हुँदैन. यो सभ्य समाज निर्माण गर्नको लागि, हाम्रो कला संस्कृति संरक्षण समर्थन विकास गर्नको लागि, राष्ट्र राष्ट्रियताको विषयमा मिडिया किन यस्तो भएको? मिडियाको चाहिँ कुनै भूमिका हुँदैन. त्यस कारण मिडिया पनि सबै राम्रा छैनन् र सबै नराम्रा पनि छैनन्, कलाकार पनि सबै राम्रा छैनन् र सबै नराम्रा पनि छैनन्, यति बुझ्नुपर्छ. ल अब हामी एकछिन तपाईँहरूको
प्रतियोगिता तर्फ जाउँ क्यारे है हजुर किनभने त्यससँग पनि जोडेर हामी कुरा गर्दै छौ अ वास्तवमा यो के को लागि प्रतियोगिता यो चाहिँ अब दोहोरी के हो प्रत्यक्ष दोहोरी कसरी गाइन्छ हार जित कसरी हुन्छ यसमा छन्द अन्त्य अनुप्रास भनेको के हो यसका नियमहरु के हुँदै छन् कस्तो कस्तो शब्दहरु प्रयोग गर्न पाइने रहेछ कुन कुन विषयमा गाउन पाइने रहेछ यी सबै कुराहरु छर्लङ्ग बुझ्नको लागि बुझाउनको लागि दोहोरी त्यतिबेला मात्र तपाईलाई मन पर्छ त्यतिबेला जतिबेला तपाईले दोहोरी बुझ्नुहुन्छ त्यसका हामी दोहोरी बुझाउन चाहन्छौं पाँच नम्बर प्रदेश दोहोरीलाई माया गर्ने ठाउँ त हो तर अझ दोहोरी के हो त हामी दोहोरीलाई यहाँका दर्शकहरूसँग जोड्न चाहन्छौँ यहाँका श्रोताहरूसँग जोड्न चाहन्छौँ उहाँहरूलाई बुझाउन चाहन्छौँ र दोहोरी प्रतिको उहाँहरूको जुन माया छ त्यो मायालाई अझै प्रगाढ बनाउन चाहन्छौँ त्यसका लागि हामी पाँच नम्बर प्रदेशमा आएका छौँ र यस कारणले पनि आएका छौँ पाँच नम्बर प्रदेश सरकार र विभिन्न तह यहाँका नगरपालिकाहरू यहाँको उपमहानगरपालिका यहाँका चाहिँ केही गाउँपालिकाहरू लगायतका चाहिँ सरकारका केही तह र अन्य व्यक्तित्वहरूको चाहिँ सहयोग साथ र समर्थनको कारणले पनि हामी बुटवलमा पाँच नम्बर प्रदेशको यो अस्थायी राजधानीमा आएका छौँ त्यो कार्यक्रमको आयोजना गरेका छौँ ल एउटा त यो पाटो भयो त्यसमा सांस्कृतिक महोत्सव पनि स्वाभाविक रूपमा जोडिने नै भयो अहिले त खेल महोत्सव पनि जोड्नु भएको छ अरे नि त्यसमा हो खेल दोहोरी भनेको एउटा खेल नै हो दिमागको खेल पनि दोहोरी भित्रैकै हो दिमागी खेल हो त्यसमा चाहिँ केही चाहिँ फिजिकल उस हुन्छ अब यहाँ चाहिँ के दिमागका कुराहरू हुन्छन् तत्कालै चाहिँ सवाल जवाफ गर्ने अन्तर्वास मिलाउने सवाल पनि गर्नु छ जवाफ पनि दिनु छ सबै कुरा मिलाउनु छ सुरताल मिलाउनु छ लय मिलाउनु छ यो त झन् गजबको खेल हो त्यस कारण दोहोरी र खेललाई हामी सँगसँगै जोडेर अगाडि बढ्न चाहन्छौँ विगतमा थियो तपाईँको चाहिँ यो राखेपले पनि पहिला पहिला दोहोरी गीत प्रतियोगिता गर्थ्यो तर अहिले त गर्दैन त्यस कारण यो सँगसँगै जान जरुरी छ हामी पाँच नम्बर प्रदेशमा भलिबललाई जोडेर जान चाहन्छौँ कहीँ क्रिकेटसँग जोडियौँला कहाँ चाहिँ हामी फुटबलमा जोडिएको होला तर यहाँ अहिले हामी भलिबलसँग जोडिएका छौँ प्रदेश स्तरीय भलिबल प्रतियोगिता पनि छ दोहोरी पनि हुन्छ राष्ट्रिय सबै धेरै जसो कलाकारहरू लोकसङ्गीतका सबै कलाकारहरू एउटै मञ्चमा हुनेछन् नृत्य पनि हुनेछ यस कारणले हाम्रो कार्यक्रम हेर्न आउनुपर्छ ल अहिले यो सूचना प्रविधिको विकास भइसकेपछि नयाँ पुस्ता हुन त स्वाभाविक रूपमा सङ्गीत सबैका लागि हो यसमा उमेर समूह हुँदैन स्वाद समूह हुँदैन यो सबैका लागि हो तर पछिल्लो समय अब यहाँहरूले अब मौलिकताकै सन्दर्भमा महत्त्वपूर्ण पहल गरिरहनु भएको छ तर त्यही विषयमा फेरि बढी प्रश्नहरू उठ्ने गर्छ बढी चर्चा हुने गर्छ अब नयाँ पुस्ता विशेष गरी यो कार्यक्रम नै नयाँ पिँढी नयाँ सोच भएको कारणले गर्दाखेरि पनि म त्यहाँनिरबाट एउटा सानो कुरा जोड्छु लोकसङ्गीत अनि अहिलेको नयाँ पुस्ता र मौलिकता यदि यो तिनवटा आयामलाई एउटा भाँडोमा हालिदिउँ भने राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको अध्यक्षले के देख्छ यसको सन्तुलन ठिकै छ जस्तो लाग्छ होइन यस्तो छ यो समाज परिवर्तनशील छ हेर्नुहोस् यो परिवर्तनलाई रोक्न कसरी पनि सक्दैन केही मात्रामा संस्कृति परिवर्तन हुन्छ हाम्रो बोलीचाली परिवर्तन हुन्छ हाम्रो भाषा केही रूपमा परिवर्तन हुन्छन् यो परिवर्तित समयलाई रोक्न त सकिँदैन तर कतिसम्म परिवर्तन हुने भन्ने कुराहरू हुन्छ हाम्रो अहिलेको युवा पुस्ताहरूलाई दोहोरी गीत मनै नपर्ने होइन तपाईँको युवाहरू दोहोरीमा मजाले रमाएको दोहोरी गीतमा मजाले नाचेको दोहोरी गीतमा मजाले भिजेको हाम्रा आँखाले प्रशस्त देखेका छन् ती युवाहरूलाई अझै चाहिँ दोहोरी गीतको चाहिँ रस उहाँहरूलाई चाहिँ खुवाउन पाएदेखि अहिलेका युवाहरू जो अहिले भनौँ न 15-16-17 वर्षका हुनुहुन्छ जस्तो यो टिनेजरहरूलाई चाहिँ दोहोरी चाहिँ बुझाउन सकियो भने त्यसले पछिल्लो 50 वर्षसम्म चाहिँ त्यो हराउँदैन त्यसो भावनाले पनि त्यो तपाईँले भने जस्तै एउटै भाँडोमा त्यसरी राख्दाखेरि सन्तुलन मिलाएर राख्यो भने त्यसले राम्रै गर्छ होइन मैले जुन मौलिकताको प्रश्न गरेको लोकसङ्गीत त अब हामी जहिलेसम्म यो मौलिकताको कुरा मैले भने मौलिकताको कुरामा चाहिँ केही परिवर्तनहरू हुन्छन् मौलिकता भनेको चाहिँ सधैँभरि जस्ताको तस्तै रहँदैन हेर्नुहोस् रहँदै रहँदैन तपाईँले तपाईँको परिवारमा
जुन बोल्ने मौलिक शब्दहरू हुन्छन् पुराना शब्दहरू हुन्छन् सायद त्यो तपाईँको आमाभन्दा तपाईँ कम बोल्नुहुन्छ तपाईँभन्दा तपाईँको छोराछोरी कम बोल्छन् त्यो मौलिकता त बिस्तारै केही परिवर्तन त्यसो भए तपाईँको बुझाइमा तपाईँको अभ्यासले के देख्छ मौलिकतालाई कसरी परिभाषित गर्दा ठिक हुन्छ होला अब त्यो मौलिकतालाई नै परिभाषित गर्नतिर चाहिँ नलागौँ त्यो औचित म राख्दैन त्यसो भए तपाईँले निकालेको सिर्जना यदि ठिक लाग्छ भने मौलिक छ भनेर हामी बुझौँ यदि त्यो साँच्ची कि समाजलाई त्यसले अनुत्तरित गरेका छ अथवा चाहिँ एउटा लिगभन्दा बाहिर लछ भने त्यसलाई मौलिक छैन भनेर बुझौँ त्यसो भए होइन मौलिकता मौलिकता यस्तो हुन्छ म तपाईँलाई के अनुरोध गरेँ भने मौलिक भन्ने शब्दको अर्थ चाहिँ खोज्नतिर मात्रै लाग्यो भने त्यो फरक कुरा हुन्छ तर मौलिकता भनेर हामीले त्यसलाई कसलाई भन्ने जस्तो तपाईँको चाहिँ गीतहरूमा दोहोरो गीतहरूमा पनि पहिले गाउने मौलिक शब्दहरू मौलिक लयहरू अहिले त्यो नहुन सक्छन् ल त्यसो भए पङ्गेजी यसो गरौँ न अब हामीसँग समय पनि कम छ हजुर के चाहिँ गुणहरू विद्यमान रह्यो भने यो चाहिँ लोकसङ्गीत हो भनेर हामीलाई चिन्न सहज होस् होइन लोकसङ्गीत भनेको त लोकमा प्रचलित भाषा शब्द शैली घटना परिघटनालाई आधार बनाएर बनेका गीतहरू त्यो लोकगीत हुन्छन् त्यो लोकले रुचाएको लोकमा चलेको लोकमा प्रचलित लोकमा प्रयोग भएका ती भाषा शैली शब्द लय ती हाउभाउ र ती तत्कालीन अवस्थाका चाहिँ ती पहिचानहरू तिनीहरूको एउटा साङ्गीतिक स्वरूप नै लोकगीत हो मलाई त्यही लाग्छ तर मैले भनेकै कुरा 100% हो भन्न चाहिँ म सक्दिनँ ल अहिले यो पछिल्लो समय सूचना प्रविधिको विकास भइसकेपछि लोकसङ्गीतको संसारमा युवाहरूको प्रवेश पनि असाध्य बाक्लो छ त्यस कारणले गर्दा सायद यो कार्यक्रम अहिले भव्य रूपमा पनि यहाँहरूको प्रतियोगिता अगाडि बढ्दैछ अब म छोटकरीमा त यहाँको अभिमत मैले माग्न चाहन्छु किनभने समय पनि कम छ अहिलेका पुस्ताहरूको जतिखेर उनले सृजना बाहिर निकाल्दै गर्ने क्रम चल्छ त्यो बेलामा प्रसिद्धि प्राथमिकता बनेको पाउनु भएको छ या पैसा यो चाहिँ तपाईँले गजबको प्रश्न गर्नुभयो अब सबै मान्छेको सोच व्यवहार उद्देश्य लक्ष्य एउटै हुँदैन हेर्नुहोस् यसमा पनि कोही आफ्नो प्रसिद्धिका लागि राम्रो गर्छु लोकप्रिय हुन्छु भनेर सिर्जना गरे हुन्छ कोही पैसा कमाउँछु चर्चित हुन्छु भनेर सिर्जना गरे हुन्छ चर्चित हुनु र लोकप्रिय हुनु फरक कुरा हो चर्चित र चर्चा एकछिन ह्वात्तै हुन्छ र स्वात्तै सुक्छ हुनुपर्ने तर लोकप्रियता भनेको त सधैँभरि रहिरहन्छ त्यस कारण सबैले लोकप्रियताकै लागि सिर्जना गर्छन् र गीत गाउँछन् भन्ने पनि होइन र सबैले प्रसिद्धिकै लागि मात्रै योगदान गर्छन् भन्ने पनि होइन त्यस कारण अहिलेको नेपाली गीत सङ्गीत बजारमा ती दुवै प्रकारका सर्जकहरू भेटिन्छन् एउटा एउटा कुरालाई फोकस गरेका र कोही हुन्छन् मिक्स गरेर म लोकप्रिय पनि हुन्छु म चाहिँ प्रसिद्धि पनि कमाउँछु र म पैसा पनि कमाउँछु म चर्चित पनि हुन्छु म यसै गरी अगाडि बढ्छु भन्ने पनि हुन्छ त्यस कारण ल पङ्गेनजी अब कार्यक्रम हामी एकदमै अन्त्यमा छौँ कति छिटो त यो प्रतियोगिता र सांस्कृतिक महोत्सव 25 गते सम्पन्न हुँदैछ सम्पन्न हुँदै गर्दाखेरि अन्तिममा यसको उपलब्धि 1, 2, 3 बताउनु पऱ्यो भने के हुन्छ होला मैले भन्छु फेरि पनि भने यसको उपलब्धि भनेको दोहोरी गीतको प्रचार प्रसार अझ व्यापक दोहोरी गीत के हो त्यहाँभित्र छिरेका नछिर्नेलाई त हाम्रो सकिँदैन त्यहाँ कम्तीमा त्यहाँ छिरेकाले दोहोरी गीत के हो भनेर बुझ्नुहुनेछ र अझै दोहोरी गीतप्रति उहाँहरूको माया सद्भाव बढ्नेछ र अर्को युवा पुस्ताहरूलाई अझै चाहिँ दोहोरीमा आकर्षण गर्न सकिनेछ अर्को नयाँ कलाकारहरूलाई एउटा अवसर मिल्नेछ जस्तो प्रथम पुरस्कार 2,00,000 छ दोस्रो पुरस्कार 1,20,000 तेस्रो 70,000 चौथो सान्त्वना 35,000 अरू विभिन्न आकर्षक पुरस्कारहरू स्वरूप हामीले सम्मान पनि गरिनेछ त्यसले पनि एउटा नयाँ प्रतिभाहरूलाई आफ्नो कला प्रस्तुत गर्ने ठाउँ र सँगसँगै केही पुरस्कृत हुने अवसर त्यहाँनिर मिल्नेछ
र केही अग्रज कलाकारहरूलाई पनि हामीले त्यहाँ एउटा सम्मान एउटा स्थान हामीले दिने छौं र त्यो एउटा लोकसंगीतलाई दुहुर गीतलाई एउटा चलायमान बनाउने वातावरण यसले चाहिँ मा यसले थप सिर्जना गर्नेछ ल अहिले मुलुक असाध्यै व्यथितित गइरहेको परिस्थिति छ त्यसलाई एड्रेस हुने गरी एउटा थोरै सुनौ त्यसपछि हामी बिदा हुन्छौं व्यथितितमा गइराख्या छ र छैन र नत्र गणतन्त्रका चर्चा तपाईले किन गर्नुपर्थ्यो होला र त्यसो त्यसो हैन व्यथिति कुन विषयमा भन्नुस् त त्यही विषयको गीत गाउँला नि त अब अहिले त जन भ्रष्टाचार को विषयमा त कुरै नगरौ भ्रष्टाचार हिजो पनि थियो त्यसमा हिजो अहिले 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 उजागर भइराख्या छ भ्रष्टाचारहरु अहिले चिनिदै छन् एउटा पाटो पक्राउन एउटा सन्देश जाओस् प्रदेशमा पाँच बार आउँदै गर्दा ओके तपाईको चाहना बुझे मैले खोइ हाम्रो दिलमा त घामै लाएन जसको शासन आए पनि जनताको शासन आएन जसको सरकार आए पनि गरिबको सरकार आएन यो हाम्रो शिव सुवेदी भाइले शब्द संगीत गर्नुभएको जोगाउन नसकेमा अहिले हाम्रो सुस्ता भारतमै जन्मने छन् अब आउने पुस्ता खोइ हाम्रो दिलमा त घामै लाएन खोइ हाम्रो दिलमा त घामै लाएन जसको सरकार आए पनि जनताको सरकार आएन जसको शासन आए पनि गरिबको शासन आएन यही चाहेको हैन दाजुले यो हैन नेपाली जनताले चाहेको कुरा हो यो थ्यांक यू यहाँको महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै धन्यवाद यो जुन प्रतियोगिता अहिले चलेको छ यो साच्चै ऐतिहासिक बनोस् तपाईको कार्यकाल सबैका लागि एउटा प्रेरणाको जग बनोस् समयको विचारको लागि धेरै धेरै धन्यवाद थ्यांक यू आदरणीय दर्शक महानुभाव लोक संगीत राष्ट्रको सम्पत्ति मात्र होइन संसारलाई चिनाउने एउटा आधार पनि हो यसलाई हामीले समयमै सम्वर्धन संरक्षण प्रवर्धन गर्न सके निसन्देह यो मुलुकको लागि एउटा खास पहिचानको आधार बन्छ यही आग्रह गर्दै बुटोलमा चलेको प्रतियोगिता सांस्कृतिक महोत्सव हाम्रो महोत्सव हो मुलुकको महोत्सव हो संसारलाई चिनाउने देशको महोत्सव हो यही आग्रह गर्दै सहभागीलाई सबैलाई सहभागी हुन पनि अनुरोध गर्छु र बिदा हुन्छु नमस्कार शाश्वत सत्य हो युवाहरू परिवर्तनका संवाहक हुन् पुरानो पुस्ताको अनुभव र नयाँ पुस्ताको सोच सहित कार्यक्रम नयाँ पिढी नयाँ सोच मात्र बुद्ध सामुदायिक टेलिभिजनमा हेर्न नभुल्नुहोला